म्यानुफ्याक्चरको पहिलो सिफ्टको एक्जाम आउन थालिसक्यो, एक्जामको रिजल्ट आउन लागिरहेको छ। अब तपाईँले आज अथवा भोलि 1-2 दिनमा तपाईँले रिजल्ट पनि आफ्नो थाहा पाइहाल्नुहुन्छ। रिजल्ट थाहा पाउनको लागि हामीले सर्वप्रथम इपिएस आइडी क्रिएट गरेको हुनुपर्छ। त्यो इपिएस आइडी क्रिएट गर्न धेरै साथीहरू अनलाइन गर्नुभएको कारणले गर्दा यसको लागि सबैभन्दा पहिला तपाईँले eps.go.kr भन्ने यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि eps.go.kr यो लगाएर तपाईँले यो साइट खोल्नुहोस्। साइट खोलिसकेपछि यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ र यसमा चाहिँ यहाँ साइन अप भन्ने छ। हेर्नुहोस् त, यहाँ साइन अप भन्ने छ। यो पहिला आइडी बनाइसक्नु भएकोले यहाँ आइडी र पासवर्ड हाल्नुहोस्। यदि आइडी नयाँ बनाउने हामी सबैले यो साइन अपमा हामी क्लिक गर्छौँ। साइन अप क्लिक गरिसकेपछि यसमा इपिएस टपिक आइडी प्लस पासवर्ड नम्बर या नेसनल आइडी भनेको छ। तपाईँ यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ अटोमेटिक छ र नेक्स्ट गर्नुहोस्। यसमा नेक्स्ट गरिसके पछाडि तपाईँको अब हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि माथि इपिएस टपिक र अनि पछाडि त्यस्तै गरेर तपाईँको यहाँ पासवर्ड नम्बर भन्ने छ। यो तपाईँको पहिला सुरुमा 0062022 अनि यो पी छ होला तपाईँको उसमा। हामीले पीलाई छोडेर सी हाल्ने गर्छौँ। सी हाल्नुपर्छ र सी हालिसके पछाडि अब तपाईँको त्योभन्दा पछाडिको के कति हुन्छ त्यो पछाडिको लगाउनु होला। यसमा चाहिँ ध्यान दिनु होला है, तपाईँको त्यो पी भनेको ठाउँमा हामीले सीलाई राख्नुपर्छ, सी है। र अनि तपाईँको प्रवेश पत्रमा 100बाट छ भने त्यो 100लाई हामीले 505 गर्ने र अनि पछाडिको नम्बर लगाउने। अब 505 पछि मैले लगाउँछु 2टा 0 2 3 4 है। अब यो पी को ठाउँमा हामीले सी राख्यो, 101 को ठाउँमा 101 को ठाउँमा हामीले 505 राख्यो र 2टा 0 2 3 4 भएको सिम्बल नम्बर थियो। र पासवर्ड नम्बर हामीले आफ्नो पासवर्ड नम्बर यसमा लगाउन सक्छौँ। पासवर्ड नम्बरमा हामीले आफ्नो पासवर्ड नम्बर लगाउनुहोस् 291292। यो पासवर्ड नम्बर हामीले लगाइसकेपछि अब कन्फर्म गरौँ। कन्फर्म गरिसकेपछि यस्तो तपाईँको साइट खुल्छ। यो खुल्छ, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तल तल यसरी हेर्दै जाने, जहाँ जहाँ टिक लगाउन भन्छ त्यहाँ चाहिँ हामी टिक लगाउँछौँ। जस्तो आई एग्री, फेरि हामी आई एग्री र अनि आई एग्री र यसमा पनि आई एग्री। यसरी टोटल 5वटा जति आई एग्री गरिन्छ र हामी नेक्स्ट गर्छौँ। अब यहाँ हाम्रो बस्नेत दिपेन भाइको त्यो आइडी बन्दैछ। अब मैले चाहिँ यसमा आइडीमा DIPE ल मैले चाहिँ उहाँको आइडी र पासवर्ड हालेर मैले रजिस्टर गरिसकेँ। त्यो चाहिँ मैले देखाउन सकिनँ, सरी माफ गर्नु होला। र अब मैले उहाँको बनाएको आइडीलाई मैले यसमा अब फेरि यसमा राख्नेछु। ल मैले बनाइसकेको आइडीलाई मैले यसमा अपलोड गरिसकेको छु, अब यसमा हालिसकेको छु। अब यो हालेर मैले साइन लगइन गर्छु। यो यसरी आयो भने तपाईँले यसलाई अङ्ग्रेजीमा बनाउनको लागि यहाँ फिलिपिनमा गएर गो गर्न सक्नुहुन्छ र गो गरियो हामीले है। अहिले चाहिँ इपिएस टपिक स्कोर नो डाटा यस्तो यस्तो केही हामीलाई देखाएको छ। अब हामीलाई चाहिँ अहिले अब रिजल्ट आइसकेको छैन तपाईँले होइन, रिजल्ट आउन बाँकी छ। यो अब हाम्रो बस्नेत दिपेन्द्र म्यानुफ्याक्चरमा अहिले बाट भएको। अब हामी अहिले के गर्छौँ त, यहाँ चाहिँ भ्यू इपिएस टपिक स्कोर गर्छौँ। अहिले चाहिँ यहाँ नो डाटा छ है। अब तपाईँको यसो गरियो भने हामीहरूको पुरा डाटा देखिन्छ र हामीले यहाँबाट आफ्नो सम्पूर्ण कुराहरू रिजल्टहरू चेक गर्न सकिन्छ। अहिले चाहिँ रिजल्ट प्रकाशित भएको छैन। तपाईँले रिजल्ट प्रकाशित भए पछाडि यसरी नै गर्नुहुन्छ र अहिले नो डाटा पछि चाहिँ एक्जाम रिजल्ट आइसके पछाडि तपाईँको 16 गते बेलुका तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि यसरी आइडी बनाएर अहिले राखिराख्नुहोस् र अनि पछाडि तपाईँले गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आफै पनि बनाउन सक्नुहुन्छ है।